गोर्खा दुईमा नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मतान्तर बढाउँदै लगेका छन्। शुक्रबार साँझसम्म प्राप्त भएको मत अनुसार भट्टराईले 11,339 मत पाएका छन्। उनलाई नेपाली काङ्ग्रेसको समर्थन छ। यसै गरी वाम गठबन्धनबाट उठेका माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले 9,749 मत पाएका छन्। त्यस्तै राप्रपा अध्यक्ष तथा ऊर्जा मन्त्री कमल थापाले अग्रता लिएका छन्। मकवानपुर क्षेत्र नम्बर 1 लोकतान्त्रिक गठबन्धनका तर्फबाट थापा प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार छन्। राप्रपाका कमल थापाको 513 र नेकपा एमालेका कृष्ण प्रसाद दाहालको 419 मत छ। त्यस्तै नुवाकोट क्षेत्रमा वाम गठबन्धनको 1,203 अग्रता छ भने हितबहादुर तामाङको 7,430 मतगणनाको सुरुवातमा अग्रता लिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन 3 पछि परेका छन्। चितवन क्षेत्र नम्बर 3 जारी मतगणनामा माओवादी केन्द्रका अध्यक्ष राप्रपाका उम्मेद्वार विक्रम पाण्डेले पछि पारेका हुन्। यसै गरी झापा क्षेत्र नम्बर 5 उम्मेद्वार बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुरुवाती अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार ओलीले 1,665 मत ल्याएका छन् भने उनका प्रतिस्पर्धी काङ्ग्रेसका केन्द्र अधिकारीले 1,151 मत पाएका छन्। ललितपुर 2 प्रतिनिधि सभामा नेकपा एमालेका उम्मेद्वार कृष्णलाल महर्जन विजयी भएका छन्। महर्जन 14,266 मत ल्याएर निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्दी काङ्ग्रेसका चन्द्र महर्जनले 8,942 मत ल्याएका छन्। यसै गरी झापाका 5 क्षेत्रको प्रारम्भिक परिणाम आउँदा काङ्ग्रेसको खराब सुरुवात देखिएको छ। क्षेत्र नम्बर 1, 2, 3 र 4 प्रारम्भिक परिणाममा काङ्ग्रेसका उम्मेद्वार दोस्रो स्थानमा मात्र देखिएका छन्। यसै गरी हुम्लामा प्रतिनिधि सभा सदस्य पदमा स्वतन्त्र उम्मेद्वार छक बहादुर लामा विजयी भएका छन्। यस्तै मुगुबाट प्रतिनिधि सभा सदस्यमा वाम गठबन्धनका एमाले उम्मेद्वार गोपाल बहादुर बम विजयी हुनुभएको छ।